नमस्कार सबैजनालाई। म सुरेन्द्र वाग्ले। म आज हजुरहरूलाई यो फोटोको रूपमा भएको डकुमेन्टलाई कसरी टेक्स्टमा बदल्न सकिन्छ भन्ने कुराहरू सिकाउन गइरहेको छु। हामीले प्राप्त गरेको सूचनाहरू, दस्तावेजहरू जे हुन्छ नि, ती सबै कुनै फोटोको रूपमा फेला पार्छौँ। हामी कतै होर्डिङ बोर्डमा देखेका हुन्छौँ, त्यसलाई टिपेर राखिराख्ने हामीसँग फुर्सद हुँदैन। त्यस्तो अवस्थामा हामीले त्यसलाई फोटो खिच्छौँ, फोटो खिचेर राख्छौँ। पछि हामी कम्प्युटरमा त्यसलाई अपलोड गरेर ट्रान्सफर गरेर हामी त्यसलाई टेक्स्टमा बदल्न चाहिँ सक्छौँ। त्यस्तो फोटोदेखि लिएर कुनै दस्तावेजहरू चाहिँ त्यो लेखिएको हार्ड पेपरमा पाएको दस्तावेजहरू छ भने पनि त्यसलाई फेरि टाइप गरिराख्ने झन्झट गर्नु पर्दैन। त्यसलाई हामी फोटो खिच्छौँ। फोटो खिचिसकेपछि त्यो फोटोलाई हामी गुगल ड्राइभमा अपलोड गर्छौँ। पहिला म कसरी गर्न सकिन्छ भन्ने कुराहरू यहाँ हजुरहरूलाई देखाउँछु। त्यसको लागि यो गुगल क्रोम खोल्नुपर्ने हुन्छ। सिधै हजुरहरू यसमा drive.google.com मा जाँदा पनि हुन्छ। यसरी drive.google.com मा जाँदा पनि हुन्छ। यदि त्यताबाट जान भन्दा अप्ठ्यारो लाग्छ भने हामी यसलाई हामी कसैले जीमेल खोलेका छौँ भने जीमेलमा खोलिसकेपछि जीमेल एकाउन्ट भनेकै हाम्रो जीमेलमा खोलिएको इमेल आइडी हुन्छ। यसबाट पनि हामी त्यही ठाउँमा जान सक्छौँ। जस्तो अब यहाँ क्लिक गरेँ भने मेरो फोटो छ। मेरो जीमेल आइडी भएको हुनाले फोटो सहित मैले राखेको छु। अनि गुगल एकाउन्ट भनेर भनेको छ। गुगल एकाउन्ट भनेको छ। अनि यतापट्टि हेर्नुभयो भने हजुरले एउटा ड्राइभको सङ्केत आउँछ, लोगो आउँछ। यो ड्राइभको लोगो आइसकेपछि यसलाई फेरि हजुरहरूले यसमा न्यू गरेर त्यसलाई अपलोड गर्न सक्नुहुन्छ। पहिले अपलोड गरिसकेका पनि डकुमेन्टहरू पनि छन् यहाँ गुगल ड्राइभमा राखेको। त्यसभन्दा बाहेक म नयाँ भनेर चाहिँ जान्छु। नयाँ भनेर पछि हजुरको डकुमेन्ट फाइलमा छ भने फाइल अपलोड गर्नु। हजुरको डकुमेन्ट फोल्डरमा छ, धेरै फाइलहरू एकै ठाउँमा कम्पाइल गरेर राखेको छ, कलेक्सन गरेर राखेको छ, त्यसलाई पनि भन्न सकिन्छ। फाइल अपलोड पनि भन्न सकिन्छ। फोल्डर अपलोड पनि भन्न सकिन्छ। म फाइल अपलोडमा लैजान्छु हजुरहरूलाई। मैले बनाउन खोजेको डकुमेन्ट मैले डेस्कटपमा राखेको छु। डेस्कटपमा राखेको डकुमेन्टमा मैले नाम दिएको छु फ्लाइट हिस्ट्री भनेर। यो मैले उडानको इतिहास कहिलेदेखि सुरु भयो भन्ने किसिम कुराहरू, यो तुर्किसको एउटा ठुलो एउटा विमान नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना भएर ग्राउन्डेड भएको थियो। त्यसलाई सिनामङ्गलमा एउटा एभिएसन म्युजियम भनेर चाहिँ राखेको छ। त्यहाँ गएर मैले फोटो खिचेको थिएँ। मलाई राम्रो लाग्यो यो यहाँको इन्फर्मेसनहरू, त्यही फोटोहरू मैले खिचेँ। त्यो फोटोलाई म अब टेक्स्टमा परिवर्तन गर्न चाहन्छु। यो फ्लाइट भने त्यस हिस्ट्री यसलाई सिलेक्सन गरेँ अनि मैले ओपन गरिदिन्छु। ओपन गरेपछि अब यहाँ यो तल यहाँ दिइराखेको छ, यसले अपलोड गर्दैछ। ग्रिन सिग्नल आयो यहाँ भनेपछि यसले अपलोड गरिसक्यो भन्ने कुरा थाहा हुन्छ। त्यो डकुमेन्ट कहाँ गयो त भन्ने कुरा आउँछ। फेरि त्यसलाई हामी रिसेन्ट भन्नेमा जाउँ। यहाँनिर आएर चाहिँ देखा पर्छ। त्यो त अब हामी यो गुगल ड्राइभमा अपलोड मात्रै गऱ्यौँ भनेपछि अब यहीँ लगेर कर्सर लैजानु। त्यसपछि हामी राइट क्लिक गर्नुभयो भने ओपन विथ आउँछ। ओपन विथ आइसकेपछि यसलाई यतापट्टि लैजानुहोस्। यस साइडमा लैजानु भयो यसरी भने यसमा धेरै अप्सनहरू छ। त्यसमध्येको गुगल डक भनेर गर्न सक्नुहुन्छ। यसले यो फोटो फर्मेटलाई अब यसलाई गुगल डकमा परिवर्तन गर्दैछ। गुगल डकमा परिवर्तन गरिरहेछ। यो घुमिराख्नुको अर्थ यसले काम गरिरहेको छ भन्ने अर्थ बुझिन्छ। त्यसले काम गरिसक्यो, ल्याइदिइ नै सक्यो।
यसलाई हजुर यहाँ पनि देख्न सक्नुहुन्छ, फाइल हिस्ट्री भनेर यहाँ पनि देख्न सक्नुहुन्छ र अनि त्यसपछि यहाँ पनि देख्न सक्नुहुन्छ, दुई ठाउँमा देख्न सक्नुहुन्छ। अर्को विन्डो खोलेर यसले पनि देखाउँछ अनि यहाँबाट पनि गर्न सक्छ। जताबाट जाउँ हामी केही फरक पर्दैन। अनि फाइल हिस्ट्री भनेको जुन चाहिँ एउटा फाइल नेम थियो त्यसलाई अब यो त यहाँ बस्यो, अब यहाँ हेर्नुहोस् है, यसले माथि जे लेखेको छ अनि यो तल परिवर्तन गरेर ल्याइदिएको छ। यो अब टेक्स्ट हो, यसलाई हजुरले यसलाई थपघट गर्न मैले स्पेस बार हानिदिएको अनि यो तल तल सर्यो। यसलाई हजुरले चाहिँ यसो गरेर मेट्न सक्नुहुन्छ। त्यसपछि फेरि यसलाई कन्ट्रोल जेड गरेर जस्तै पनि गर्न सक्नुहुन्छ। यो डकुमेन्ट यो डकुमेन्ट यसरी आइसक्यो भने जस्तो लागेपछि अङ्ग्रेजीको चाहिँ अङ्ग्रेजीमै आएको हुन्छ, यसमा केही फरक पर्दैन। यसलाई पनि हामी केही गर्न चाहिँ सक्छौँ। भनेपछि यो हार्ड कपीमा अथवा फोटोमा भएको डकुमेन्ट जुन छ त्यो त केमा आयो त अब भन्दा इलेक्ट्रोनिक कपी भएर आइसक्यो। अब यसलाई हामी कसरी लैजाने त? यसलाई सिधै कपी गरेर लैजानु भन्ने हुन्छ, तर सिधै नलगेर अब यसलाई पहिला माइक्रोसफ्ट वर्डमा यसलाई डाउनलोड गरौँ। माइक्रोसफ्ट वर्डमा डाउनलोड गरिसकेपछि त्यसलाई हामी इच्छा अनुसार जता जे गर्न पनि सकिन्छ। अब यसलाई हजुरलाई यो चाहिँदैन भने जस्तो लाग्छ भने फ्याँकिदिँदा नि हुन्छ, केही फरक पर्दैन। फ्याँकिदिनु पनि सक्छ, होइन फोटो बसिराखोस् न भन्नु लाग्छ भने राख्न सक्नुहुन्छ। मैले अहिले यसलाई चाहिँ फालिदिएँ। अब यहाँ त भयो, यो गुगल के अरे ड्राइभभित्रै छ। यसलाई फेरि एक्सट्र्याक्ट गरेर चाहिँ बाहिर निकाल्नु पर्यो। त्यसको लागि फाइलमा जानु। फाइलमा गएपछि डाउनलोड अप्सन आउँछ। डाउनलोड अप्सनमा पनि धेरै मध्येको चाहिँ माइक्रोसफ्ट वर्ड डक्स भन्नेमा चाहिँ हजुरले यसलाई गरिदिनु। डाउनलोड पनि भयो। डाउनलोड भयो, त्यसपछि यो डाउनलोडमा गएर बसेको हुन्छ, सिधै खोल्दा पनि हुन्छ। क्लिक गर्नुभयो भने खोल्छ। अब यसलाई केमा परिवर्तन भयो त? यो भन्दा यो जसले युनिकोड चलाउनुहुन्छ, युनिकोड चलाउनेहरूको लागि त अब यसमा युनिकोड बनाउनु त्यसलाई केही फरक पर्दैन। तर यसलाई कसैले प्रितीमा चलाउनुहुन्छ भने फेरि प्रितीमा कसरी कन्भर्ट गर्ने त भनिसकेपछि अब यो डकुमेन्टलाई यति नेपालीमा जुन छ नि यसलाई मैले प्रितीमा लैजानु मन लाग्यो मलाई भने। अनि अर्को कुरा हजुरले यहीँबाट सिधै फन्ट चेन्ज गर्नुभयो भने, यहीँ सिधै फन्ट चेन्ज गर्नुभयो र भन्नुभयो भने यो चाहिँ मान्दैन है। यसले चाहिँ कोकिला भन्छ के भन्छ, अरू फन्टमा चाहिँ आइराखेको हुन्छ, यसले मान्दैन। अनि अब यसको पनि उपाय छ, जहाँ इच्छा त्यहाँ उपाय, त्यसलाई केही फरक पर्दैन। भनेपछि यो फन्ट साइज मात्रै मैले चाहिँ घटाएको अर्थक भयो। यसलाई मैले कन्ट्रोल सी गरेँ हो, कन्ट्रोल सी गरेँ। त्यसपछि अब म यसलाई फेरि परिवर्तन गर्नको लागि भने म हजुरलाई अन्यत्रै लैजान्छु। फेरि अर्को एउटा वेबसाइट चाहिँ खोल्नु। अर्को एउटा वेबसाइटमा चाहिँ यो प्रीति.अर्थसरकार.com भन्ने खोल्नुहोस्। प्रीतिअर्थसरकार.com। त्यसबाट हामी प्रीतिलाई युनिकोडमा लान सक्छौँ, युनिकोडलाई प्रीतिमा लान सक्छौँ। यो नेपालीहरूको लागि भनेर यसरी चाहिँ बनाइएको। र हजुरले अहिले यहाँ लान खोजेको चाहिँ युनिकोडबाट प्रीति। यो भयो भने प्रीति टु युनिकोड राइट हाइलाइट भएको छ, यसमा गर्नु भने युनिकोड टु प्रीति भनेर हामी यसरी लान्छौँ। अहिलेको हाम्रो उद्देश्य के हो त भन्दा युनिकोड टु प्रीति भएको हुनाले हामी युनिकोड टु प्रीतिमा गएर हामी यसरी गर्छौँ। अघि चाहिँ कपी गरेर ल्याएको थियो नि, त्यो डाउनलोड गरेर ल्याएको, त्यसलाई हामी कन्ट्रोल भी गरिदिउँ। अब यहाँ आएर चाहिँ यो डकुमेन्ट के भयो त? अब पेस्ट भयो। भनेपछि अब फेरि कन्भर्ट टु प्रीति भनेर भन्नुहोस्। कन्भर्ट टु प्रीति भनेर भनिसकेपछि यो हजुरहरूको कम्प्युटरमा चाहिँ सिधै प्रीति फन्टमा देखिन सक्छ। यो एप्पल कम्प्युटर भएको हुनाले यसले चाहिँ अलिकति सपोर्ट नगरेको, तैपनि यसले आफ्नो काम त गरिसकेको छ। हजुरले यसलाई फेरि कन्ट्रोल ए गर्नुहोस्, पुरै हाइलाइट हुन्छ। अब यसलाई कन्ट्रोल सी गर्नुहोस्। कन्ट्रोल सी गरिसकेपछि अनि फेरि अघिको जुन थियो नि हामीले तयार पारेको जुन एउटा डकुमेन्ट थियो, हामीले तयार पारेको डकुमेन्ट कहाँ थियो त भन्दा अहिले भनेको यहाँ जुन
वर्डमा ल्याएर हामी चाहिँ गरेका थियौँ नि यो हाइलाइट गरेको, यो हाइलाइट गरेकोलाई डिलिट गरिदिनुहोस्, ब्याक सिफ्ट गरिदिनुहोस्, यो चाहिँ जान्छ। भनेपछि अब अघि भर्खरै कपी गरेर लिएर आएको हामी यसो गऱ्यौँ भने अब यहाँ प्रीति अब चाहिँ यसलाई प्रीतिमा कन्भर्ट गर्नुभयो भने पनि अब प्रीतिमा कन्भर्ट गर्नुभयो भने अब चाहिँ हुन्छ है, अब चाहिँ हुन्छ है। अब यो प्रीति फोनमा छ, यहाँ प्रीति छ, यो प्रीति फोनमा हो। अब हामी जे गर्न मन लागेको हो, जहाँ लैजान मन लागेको हो, कसरी सेभ गर्न मन लागेको हामी यसरी चाहिँ गर्न सक्छौँ। यसरी कुनै पनि डकुमेन्ट, चाहे त्यो होर्डिङबाट भएको फोटो खिचेर ल्याएको होस्, चाहे त्यो पेपरमा भएकोलाई फोटो खिचेर चाहिँ गरेको होस्, त्यसलाई हामी एउटा माइक्रोसफ्ट वर्ड टेक्स्टमा परिवर्तन गरेर गर्न सक्छौँ। यसबाट हामीलाई धेरै समयको चाहिँ बचत हुनेछ र त्यसपछि हामी हतारमा त्यो सबै कुराहरू टिप्न पनि भ्याउँदैनौँ भने त्यस्तो अवस्थामा माइक्रोसफ्ट यो गुगलले दिएको एउटा सुविधालाई प्रयोग गरेर हामी यसरी चाहिँ गर्न सक्छौँ। यही हो एउटा फोटोलाई हामी कसरी टेक्स्टमा बदल्न सकिन्छ भन्ने किसिम कुराहरूको चाहिँ जानकारीसहित उदाहरणसहित मैले हजुरहरूलाई चाहिँ यहाँ देखाएँ। अब यसपछिको सेसनमा मैले हजुरहरूलाई एक्सेलका फर्मुलाहरू र एक्सेल कसरी चलाउन सकिन्छ राम्रोसँग, हुन त सबैले चलाएकै हुन्छ, कसरी चलाउन सकिन्छ भन्ने किसिमको कुराहरू। सुरुमा एक्सेल चलाउँदाखेरि गाह्रो हुन्छ, त्यसमा एक्सेलमा कसरी हामीले फर्मुलाहरू युज विभिन्न किसिमका फर्मुलाहरू प्रयोग गर्ने, अनि कसरी हामी त्यो एक्सेलकोमा राखिएको डाटाहरूलाई त्यसलाई फेरि विभिन्न पाइ चार्टमा भयो, अनि त्यसपछि पाइ चार्टदेखि लिएर अर्को हजुरको स्पेस के अरे बार डायग्राममा कसरी देखाउने, पाइ चार्टमा कसरी देखाउने, अनि ऱ्याडर पनि भन्छ कतै, त्यसलाई चाहिँ स्पाइडर वेब भन्छ, माकुरी जालोमा कसरी देखाउने भन्ने किसिमको कुराहरू चाहिँ पनि लिएर आउनेछु। यसको लागि हजुरहरूले यो भिडियोलाई सेयर गर्नुभयो भने हजुरको कम्प्युटरमा, हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ र त्यसपछि यसलाई खोजिराख्नु पर्दैन, तुरन्तै हजुरहरूले पाउन सक्नुहुन्छ। त्यसैले यो भिडियो हजुरलाई कस्तो लाग्छ र त्यसलाई पनि सल्लाह सुझाव कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। र त्यसपछि हजुरले सब्सक्राइब गर्नुभयो भने यसले आगामी दिनमा आउने भिडियोहरू हजुरको मोबाइलमा, हजुरको कम्प्युटरमा नोटिफिकेसन सहित चाहिँ आउनेछ, हजुरहरूले यसलाई हेर्न सक्नुहुन्छ। हस् त, नमस्कार।